नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दर्शकबिन, म भ्रष्टाचार गर्दिन, गर्न दिन्न र गर्नेको मुख हेर्दिन भनेर एक वा दुई पटक होइन, सयौं पटक भनेका छन् हाम्रा देशका प्रधानमन्त्रीले। तर उनको यो भाषणलाई गिज्याउने गरी यो महामारीका बेला स्वयं उनका मन्त्रीहरूले करोडौं भ्रष्टाचार गरेको आरोप लागेको छ। स्वास्थ्य सामग्री खरिदका क्रममा नियोजित तवरबाट अनियमितता गरेको भन्दै सार्वजनिक लेखा समितिमा स्वास्थ्य मन्त्री भानुभक्त ढकालको आलोचना मात्रै भएको छैन, राजीनामा नै मागिएको छ। सङ्कटका बेलामा पनि गिद्धले सिनो लुछे जसरी राज्यको सम्पत्ति लुट्न खोजेको भन्दै तत्काल राजीनामा दिनुपर्ने आवाज चर्किएको छ। टेन्डर नै रद्द गरेर आफू खुसी सामान किन्न ठेक्का दिने, ठेकेदारसँग आफ्ना सल्लाहकारलाई डिल गर्न लगाउने र गुणस्तरहीन सामान ल्याउँदा पनि चुप लाग्ने स्वास्थ्य मन्त्रीको जुन शैली देखिएको छ, यसले स्वाभाविक आशंका उब्जाउँछ, अनियमितताको गन्ध दिन्छ। लेखा समितिले यो अनियमिततामाथि गम्भीर छानबिन गर्न आवाज उठाएको छ भने सांसदहरूले राजीनामाको माग गरेका छन्। आजको फोकस न्यूज स्वास्थ्य सामग्री किन्दा भएको घोटाला र 9 काण्डमा फसेका स्वास्थ्य मन्त्रीको राजीनामाका लागि बढेको दबावका विषयमा केन्द्रित हुनेछ। समय छँदासम्म हात बाँधेर बसेका स्वास्थ्य मन्त्री जब कोरोना फैलिन सुरु गर्यो अनि बल्ल स्वास्थ्य सामग्री किन्न तातिए। अन्तिम समयमा हतारिएका मन्त्री ढकालले स्वास्थ्य सामग्री खरिदमा ठूलो अनियमितता गरेको खुलेको छ। सार्वजनिक लेखा समितिले यसको खुलासा गर्दै तत्काल केही प्रश्न समेत गरेको छ र उसले मन्त्री र मन्त्रालयको शङ्कास्पद खरिद प्रक्रियाका विषयमा छानबिन गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले स्वास्थ्य सामग्री खरिदमा अनियमितता गरेको भन्दै संसदको सार्वजनिक लेखा समितिले छानबिन सुरु गरेको छ। समितिले मन्त्री ढकालले मन्त्रालयको विज्ञ सल्लाहकार डाक्टर खेम कार्की मार्फत अनियमितता गरेको ठहर गर्दै छानबिनको प्रक्रिया अघि बढाएको हो। स्वास्थ्य सामग्रीको खरिद प्रक्रिया अपनाउँदा सार्वजनिक खरिद ऐनलाई बेवास्ता गर्दै सल्लाहकारलाई खरिद प्रक्रियामा संलग्न गराएको लेखा समितिको दाबी छ। सोमबार समितिका सभापति भरत शाहले मन्त्री ढकालले मन्त्रालयको विज्ञ सल्लाहकारलाई खरिद प्रक्रियामा सामेल गराउनु अनुचित रहेको भन्दै बैठकमा उक्त विषय उठान गरेका थिए। खरिद कार्यमा संलग्न विज्ञ स्वास्थ्य सल्लाहकारलाई खरिद प्रक्रियामा संलग्न गराउने आधार लिखित रूपमा पनि मागिएको, तर मन्त्रालयले यसको आधार पेश गर्न नसकेको उनको भनाइ छ। मन्त्रालयकै कर्मचारीलाई त्यसमा संलग्न गराउनु पर्ने भए पनि स्वास्थ्य मन्त्री ढकालले सल्लाहकार कार्कीलाई संलग्न गराउनु आफैमा अनियमितता भएको शाहले बताए। विभागीय प्रमुखले आफू खरिद प्रक्रियामा नेतृत्व गर्नुपर्नेमा अन्य असम्बन्धित व्यक्तिलाई संलग्न गराए अख्तियारको दुरुपयोग गरेको देखिन्छ। प्रारम्भिक छलफलमै सहभागी नभएको अनिता बिजनेस हाउस प्राइभेट लिमिटेड वार्तामा सहभागी गराएको र कोटेसन लिइएको। अर्को, लागत अनुमान तयार गर्दा नेपाली रुपियाँमा गरेको र सम्झौता गर्दा US डलरको दरमा सम्झौता गरेको, जसले गर्दा मूल्यमा तलमाथि देखिएको। मन्त्रालयले लागत अनुमान नेपाली रुपियाँमा तयार गरी अमेरिकी डलरमा सम्झौता गरेर ठूलो घोटाला गरेको लेखा समितिको निष्कर्ष छ। पटक पटक विभिन्न चरण, कहिले ओम्नी समूह, कहिले सेनालाई ठेक्का लगाएर ठूलो रकम अनियमितता गरेको समितिको ठहर छ। यी हुन् लेखा समितिले औल्याएका गम्भीर त्रुटिहरू। लागत अनुमान नगरी खरिद प्रक्रिया सुरु। सरकारले स्वास्थ्य सामग्री खरिद गर्दा पहिलो प्रक्रिया नै मिचेको पाइएको छ। खरिदको लागत अनुमान पहिले नै तय गरी त्यसका आधारमा बजेटको स्रोत एकिन गरेपछि मात्र कोटेसन माग गर्नुपर्नेमा सिधै खरिद प्रक्रिया अघि बढाएकोमा लेखा समितिले प्रश्न उठाएको छ। सार्वजनिक खरिद ऐन विपरीत काम गरिएकाले भ्रष्टाचार भएको लेखा समितिको आशंका छ। कर्मचारी फालेर मन्त्रीका सल्लाहकार मार्फत खरिद सम्झौता गराउनु। खरिद सम्बन्धी कार्यहरू मन्त्रालय वा विभागका कार्यकारी जिम्मेवारी भएका अधिकारीले गर्नुपर्नेमा स्वास्थ्य मन्त्रीका सल्लाहकारलाई अघि सारेर गरिएको थियो। यो खरिद प्रक्रियामा स्वास्थ्य मन्त्री भानुभक्त ढकालका प्रमुख सल्लाहकार डाक्टर खेम कार्की अघि बढेका थिए। उनले खरिद सम्बन्धी कागजातमा हस्ताक्षर पनि गरेका छन्।
सल्लाह दिने मान्छे आफैले फाइलमा हस्ताक्षर गरेर निर्णय गर्नु पनि भ्रष्टाचार हो भन्ने संसदीय समितिका सदस्यहरूको तर्क छ। टेन्डर स्थगित गरेर मन्त्री आफैले सिधै खरिद गर्न दिए। सुरुदेखि प्रक्रिया मिच्दै आफू अनुकूल खरिदको वातावरण तयार पार्दै स्वास्थ्य मन्त्री भानुभक्त ढकालले ठूलो चलखेल गर्न खोजेको पाइएको छ। कानुनी प्रक्रिया मिचेर भएको खरिदमा स्वयं मन्त्री पनि सहभागी भएको कागजपत्रहरूले देखाएका छन्। मन्त्रीले नीतिगत निर्णय गर्ने हो, तर पहिले सुरु गरिएको टेन्डर प्रक्रिया रद्द गरी सिधै ठेक्का दिने प्रयोजनका लागि बोलाइएको वार्तामा मन्त्री ढकाल स्वयं सप्लायरहरूसँग वार्तामा बसेका छन्। मन्त्री र सल्लाहकार सप्लायरसँग आफै वार्तामा बस्ने, तर मूल्याङ्कन समितिलाई किन सहभागी गराइएन भन्ने प्रश्नलाई पनि समितिले गम्भीरतापूर्वक उठाएको छ। यसरी कानुनी प्रक्रिया स्थगित गरी वार्ताका आधारमा 1.25 अर्बको खरिद प्रक्रिया अघि बढाइएको थियो। खरिद सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा दर्ता भएन। स्वास्थ्य सामग्री खरिद सम्बन्धी स्वीकृति लिन स्वास्थ्य मन्त्रालयले तयार पारेको प्रस्ताव रहस्यमय रूपमा मन्त्री परिषदमा नलगी बीचमा हराएको थियो। मन्त्री परिषदको स्वीकृति बिना उच्च स्तरीय समितिको निर्देशनका आधारमा खरिद प्रक्रिया अघि बढाइएको थियो। मन्त्री परिषदले नै गठन गरेको उच्च स्तरीय समितिले पनि स्वास्थ्य सामग्रीको शीघ्र आपूर्ति गर्नु भनी 11 चैतमा निर्देशन दिएपछि छोटो प्रक्रियाबाट खरिद प्रक्रिया अघि बढाइएको हो। मन्त्री परिषदमा दर्ता समेत नभएको प्रस्तावका आधारमा खरिद प्रक्रिया अघि बढाइएकाले पनि यसमा अनियमितता भएको तथ्यलाई झन बल मिलेको छ। ओम्नीसँगको सम्झौता रद्द भएको 3 महिनासम्म क्षतिको मूल्याङ्कन भएन। खरिद अपारदर्शी भएको भन्दै मिडियामा समाचार तथा नागरिकबाट विरोध भएपछि स्वास्थ्य सेवा विभागले ओम्नीसँगको सम्झौता रद्द गरेको थियो। तर विपदको बेला भएको यो गडबडीले देशलाई कति क्षति भयो त्यसको क्षति भरण पनि गराउने भनिएको थियो। तर 3 महिना पुग्दा पनि सरकारले क्षति मूल्याङ्कन गराएको छैन। खरिद प्रक्रिया अपारदर्शी भएको मात्र होइन, देशलाई आर्थिक क्षति हुने गरी रकम पनि तलमाथि पारिएको छ। महँगोमा खरिद गरिएको स्वास्थ्य सामग्री गुणस्तरहीन। ओम्नी मार्फत ठूलो आर्थिक चलखेल गरेर हतारमा सामान किन्न लगाएका स्वास्थ्य मन्त्रीले गुणस्तर परीक्षण नै नगरी प्रयोग गर्न लगाएका थिए। पछि गुणस्तरहीन भएको पत्ता लाग्यो। ओम्नीले ल्याएका 5वटा PCR मेसिन अहिले नचलेर थन्किएका छन्। यति ठूलो लापरवाहीको जिम्मेवार को हो भनेर पनि संसदीय समितिले प्रश्न उठाएको छ। त्यस्तै ओम्नीसँग किनेका RDT किटको रकम पनि त्यसै खेर गएको विषयमा लेखा समितिमा आवाज उठेको छ। यी 6 कारणले स्वास्थ्य सामग्री खरिदमा स्वास्थ्य मन्त्री ढकालले करोडौंको भ्रष्टाचार गरेको लेखा समितिको ठहर छ। समितिको बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद मिनेन्द्र रिजालले स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको गम्भीर रूपमा छानबिन गरिनुपर्ने बताए। लेटर हेड नभएको, 2वटा लागत भएको विवरण, कम मूल्य प्रस्ताव गर्नेलाई नछानिनको कारण के हो भन्दै उनले मन्त्री र सल्लाहकारलाई समितिमा बोलाउन माग गरे। सरकार को छ, सरकार के बन्छ, भोलि को होला, को नहोला, को सत्तामा छ, को प्रतिपक्ष छ, मतलब छैन। उसलाई मतलब छ कि कोरोनाको कहरमा अझ नेपालीहरू पर्नु नपरोस्, अझ यो रोग नफैलियोस्। त्यतातर्फ अहिलेसम्म हामीले कुनै पनि सन्देश लिएको र मन्त्रालय त्यसअनुसार काम गर्न थालेको अथवा प्रधानमन्त्री कार्यालय त्यसअनुसार काम गर्न थालेको पर्ने आधार कहीँ पनि देखाएको छैन। म एउटा सांसद हो, मेरो जिम्मेवारी के हुन्छ भने बाहिर सडकमा आएको दिदी बहिनी दाजुभाइ छ, मैले पनि गरेर कुरा गरेँ होइन सरकारले यो काम गरिरहेको छ, सरकारले काम गरेर चाहिँ हाम्रो समितिमा पनि आएर सरकारका प्रतिनिधिहरूले यसरी भन्नुभयो विश्वास गर्ने यो आधार छ भने बाहिर गएर भन्न जान्छु पऱ्यो। आज तपाईँहरूसँग कुराकानी गरेपछि मलाई कसरी विश्वास दिलाउनु छ कि मैले कुरा गर्ने मानिससँग तपाईँहरू सडकमा आउनु पर्दैन। सडकमा आउँदाखेरि रोग फैलिने त्रास अझ बढेको छ। त्यसैले त्यो रोग फैलिने जोखिम उठाइ तपाईँहरू प्रदर्शनमा आउनुपर्ने जरुरत छैन, विश्वास गर्ने आधार छ भन्ने आधार के हो मेरा लागि? तपाईँहरूले अहिलेसम्म दिएको जवाफबाट त्यो विश्वास पाउने आधार के पनि देखिन मैले। समाजवादी पार्टीका सांसद प्रदीप यादवले ओम्नीसँगको खरिदमा स्वास्थ्य मन्त्रीका सल्लाहकारका साथै उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको पनि संलग्नता रहेको दाबी गरेका छन्। अहिलेको प्रविधिको जमानामा बजारमा मूल्य कति छ भन्ने सबैलाई थाहा हुन्छ। 3 गुणा बढीमा कसरी खरिद गर्ने हिम्मत गरियो भनेर उनले प्रश्न गरेका छन्। खरिद प्रक्रियामा संलग्न सबैलाई समितिमा बोलाउन माग गर्दै उनले विस्तृत छानबिन गर्नुपर्ने भएकाले उपसमिति गठन गर्न माग गरे। खरिदमा अनि सार्वजनिक स्वास्थ्य सामग्री खरिदमा पुरै खरिद ऐनको धजी उडाएको छ। त्यसमा त्यो खरिद धजी उडाउनेमा मन्त्री बहाल र मन्त्रीदेखि सचिवसम्म, निर्देशकसम्म, निजी सचिवसम्म, कानुनी सल्लाहकारसम्म सबैको चाहिँ विलोमत यसो हेर्दा हामी देखिरहेको छौँ। सार्वजनिक यसो हेर्दा हामी देखिरहेको छौँ। यसको
तपाईँको खरिद प्रक्रियामा सामानको खरिद हेर्ने हो भने स्वास्थ्य सामग्री जुन खरिद भएको छ, सरकारले खरिद गरेको छ, त्यसको नेपाली बजार र विदेशी बजारमा अब त पहिलाको जमाना छैन। अब त सबै बच्चाहरू पनि ट्यालेन्ट भइसक्यो, अनलाइन ल्यापटप खोल्ने र यसको मूल्य कति र N95 मास्कको मूल्य कति छ, विदेशी बजारमा कति छ, नेपाली बजारमा कति छ। तर जुन प्रकारले हामीले चाहिँ N90 मास्क छ, डिस्पोजल छ, तपाईँको फेस सिल्ड छ, PCR प्रशिक्षण किट छ, यो सबैको चाहिँ मूल्य हेर्दा डबल टेबल मूल्यमा खरिद भएको छ सभापतिजी। यसैले हामीले चाहिँ एकदमै राम्रो तरिकाले हामीले चाहिँ हेर्नुपर्छ। विपक्षी मात्रै होइन, सत्तारूढ दल नेकपाका सांसदले पनि स्वास्थ्य सामग्री खरिदमा करोडौँको अनियमितता भएको दाबी गरेका छन्। नेकपाका सांसद विरोध खतिवडाले जसरी ओम्नीसँग रातारात खरिदको सम्झौता भयो, त्यसैगरी सम्झौता पनि रद्द भएको भन्दै यहाँ ठुलो खेल भएको दाबी गरे। त्यसको जिम्मेवारी कसले लिने हो भन्दै प्रश्न उठाएका थिए। ओम्नीसँग खरिद गरेको सामग्रीको गुणस्तरमा पनि उनले प्रश्न उठाएका छन्। यति जरुरी भएको देखिन्छ कि 12 गते 2टा बैठक, एउटा 1 बजेदेखि कति बजीसम्म, त्यसपछि राति 7 बजीसम्म उनीहरूलाई पत्रै माग गरेर 7 बजेपछि कति बजीसम्म बैठक बस्यो त्यो भन्न सकिँदैन। तर के चाहिँ देखिन्छ भने तपाईँले पठाएको विवरणबाट त्यो राति 7 बजेको बैठक सकिएर तय भएर अनेकौँ पत्राचारहरू भएको छ। एउटा मात्रै होइन, अनेकौँ ब्याङ्कलाई लेख्ने पत्रदेखि लिएर त्यो समूहलाई लेख्ने पत्रदेखि लिएर अनि अलिक त्यो सम्बन्धित समूहले सरकारलाई देखाएको प्रतिबद्धतादेखि जस्तो के भनेको छ भन्दा म भनेर सुनाउँछु। कोटेसनको बिल छनौट भएको 12 गते साँझ बेलुकी 7 बजीबाट बैठक सुरु भएर वार्ता गरेर सिफारिस गरेको 12 गते मन्त्री स्तरबाट निर्णय भयो, छनौट गरियो। 12 गते नै कम्पनीलाई कार्यादेश दिइयो, कम्पनीले 12 गते नै पत्राचार गर्यो, 12 गते नै ब्याङ्कलाई पत्राचार भयो। यस किसिमबाट त्यो राति 12-1 बजीसम्म सबैले यो अड्डाकारले ब्याङ्क कसरी खुला बस्यो होला मलाई आशा लागेको मात्रै हो त्यो देखिन्छ। लेखा समितिका सदस्यहरूले स्वास्थ्य मन्त्री ढकालकै डिजाइनमा स्वास्थ्य सामग्री खरिदमा करोडौँ घोटाला भएको दाबी गरेका छन्। उनीहरूले स्वास्थ्य मन्त्रीले राजीनामा दिनुपर्ने समेत बताएका छन्। सङ्कटका बेला भ्रष्टाचार गर्ने, देश र जनताको रगत चुस्न खोज्ने व्यक्तिमाथि गम्भीर छानबिन गरेर कडा कारबाही गरिनुपर्नेमा जोड दिएका छन्। हो, जति नै उचाइमा पुगे पनि जसरी गिद्धले सिनोमा आँखा लगाउन छाड्दैन, ठिक त्यसै गरी हाम्रा नेता र मन्त्रीहरू जति नै ठुलो सङ्कट आइलागे पनि भ्रष्टाचार र अनियमितता गर्न छाड्दैनन्, जसको प्रमाण स्वास्थ्य सामग्री खरिदमा भएको घोटालाले दिन्छ। यस्तो महामारीका बेला अनियमितता गरेको आरोप खेपिराखेका स्वास्थ्य मन्त्री भानुभक्त ढकाल कोरोनाको कहर सुरु भएदेखि आजसम्म विभिन्न 9 काण्डमा फसेका छन्। उनका काण्डहरू देखाउनेछौँ तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा स्वास्थ्य सामग्री खरिदमा अनियमितताको नयाँ खुलासा र 9 काण्डमा फसेका स्वास्थ्य मन्त्रीमाथि बढेको राजीनामाको दबावका विषयमा चर्चा गरिराखेका छौँ। सङ्कटमा समेत लुट मचाउन खोजेको र अनियमितता गरेको आरोप लागेका स्वास्थ्य मन्त्री कोरोनाको कहर सुरु भएदेखि आजसम्म विभिन्न 9 काण्डमा फसेका छन्। कहिले कोरोना सोरोना नेपालमा आउँदैन भन्दै संसदमा भाषण गर्ने, कहिले घरमा पाहुना आएका छन् भनेर पत्रकारसँग तर्किँदै हिँड्ने, कहिले स्वास्थ्य कर्मीलाई नै गाली गर्ने स्वास्थ्य मन्त्री ढकालमाथि अहिलेसम्म आइपुग्दा करोडौँ अनियमितताको आरोप लागेको छ। अख्तियारमा उजुरी नै परेको छ। स्वास्थ्य सामग्री खरिदमा करोडौँ घोटाला गरेको भन्दै लेखा समितिमा आलोचित बनेका स्वास्थ्य मन्त्री भानुभक्त ढकाल कोरोनाको महामारी सुरु भए यता काण्दै काण्डमा फसेका छन्। कोरोना नेपालमा नफैलिँदै सुरुमै स्वास्थ्य मन्त्री ढकाल नेपालमा कोरोना सोरोना केही आउँदैन भन्दै संसदमै भाषण गरेका थिए। यही बिन्दुबाट सुरु भएको स्वास्थ्य मन्त्री ढकालको आलोचना स्वास्थ्य सामग्री खरिद प्रकरणमा आइपुग्दासम्म चुलिएको छ। विपक्षी दल र संसदका समितिहरूमा राजीनामा माग्न थालिएको छ। महामारीका बेला भ्रष्टाचार गर्न खोजेको, कोरोना रोकथामका लागि कुनै ठोस काम नै नगरेको, झुटा विवरण पेश गरेर जनता झुक्क्याएको भन्दै उनी पदबाट हट्नुपर्ने आवाज बुलन्द रूपमा उठेको छ। यी हुन् स्वास्थ्य मन्त्रीको 8 काण्ड। 1.
नेपालमा कोरोना आउँदैन। गएको फागुन महिनामा विपक्षी दलका सांसदहरूले विश्वका विभिन्न मुलुक कोरोनाबाट आक्रान्त भएको भन्दै नेपालमा के छ तयारी भनेर सोधेका थिए। स्वास्थ्य मन्त्री ढकालले नेपालमा कोरोना केही आउँदैन भनेर जवाब दिएका थिए। कोरोनासँग तर्सिएर अहिलेदेखि त्यसका लागि त्यत्रो ठुलो तयारी गर्न आवश्यक नरहेको उनको जवाब थियो। तयारी गर्न छाडेर स्वास्थ्य मन्त्री यस्तो जवाब दिँदै हिँड्दा आज नेपालमा कोरोना संक्रमितको संख्या 10,000 नाघेको छ। 2. पाहुना काण्ड। कोरोना संक्रमण बढ्दै गइरहेका बेला पत्रकारहरूले तयारी कस्तो छ भनेर प्रश्न गर्दा स्वास्थ्य मन्त्री ढकाल घरमा पाहुना आएका छन् भन्दै तर्किएका थिए। उनले भनेका थिए, म अहिले केही पनि बोल्दिन, घरमा पाहुना आएका छन्। पत्रकारको प्रश्नमा यस्तो गैरजिम्मेवार जवाब दिएका स्वास्थ्य मन्त्रीको यो काण्डका कारण पनि आलोचना भएको थियो। घरका पाहुना ठुला हुन् कि कोरोनाको महामारी भनेर सामाजिक सञ्जालमा उनको चर्को विरोध भएको थियो। 3. 25 जना भन्दा बढी भेला नहुन भन्ने तर 100 भेला गरेर पत्रकार सम्मेलन गर्ने। पाहुनाको विषयमा सर्वत्र निन्दा भइरहेका बेला उनले कोरोना संक्रमित पहिलो बिरामीको बारेमा जानकारी गराउन मन्त्रालयमा गरेको पत्रकार सम्मेलनको विषयले उनलाई थप आलोचित बनाएको थियो। सरकारले 25 जना भन्दा बढी भेला नहुने भनेर निर्णय गरेको थियो, तर उनले 100 भन्दा धेरै व्यक्ति भेला पारेर पत्रकार सम्मेलन गरेका थिए। उनले मन्त्रालयमा गरेको पत्रकार सम्मेलनको फोटो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। 4. सूचना नै गलत। नेपालमा देखिएको कोरोना भाइरसको तेस्रो बिरामीको सूचनामा चिप्लिएका कारण मन्त्री ढकाल विवादमा परेका थिए। बिरामी कतारबाट आएको भनी स्वास्थ्य मन्त्री ढकालले नै गलत सूचना प्रवाह गरेपछि उनको सर्वत्र निन्दा भएको थियो। विभिन्न सञ्चार माध्यममा दुबईबाट आएका एक नेपालीलाई कोरोना भाइरसको संक्रमण देखिएको समाचार सार्वजनिक गरे पनि मन्त्री ढकालले नेपाल टेलिभिजनबाट सम्बोधन गर्दै कतारबाट आएका नेपाली नागरिकलाई कोरोना देखिएको बताएका थिए। पछि स्वास्थ्य मन्त्रालयले नै विज्ञप्ति मार्फत उक्त भनाई सच्याएको थियो। 5. के हो PPE? चीनमा कोभिड-19 पुष्टि भए लगत्तै स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखाले नेपालमा त्यसको रोकथाम तथा नियन्त्रणको पूर्व तयारीका क्रममा अत्यावश्यक PPE पनि खरिद गर्न दिएको सुझावको व्यवस्था गर्ने मन्त्री ढकाल नै थिए। चिकित्सक तथा स्वास्थ्यकर्मीले सुरक्षित उपचारका लागि आवश्यक पर्ने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE माग गरेको प्रसङ्गमा मन्त्री ढकालले म PPE बारे जान्दा पनि जान्दिन थिएँ, अहिले आएर बल्ल नाम कण्ठ भयो, तर यो घरमा भात पकाउनेलाई पनि नभई नहुने भन्ने जस्तो मनोवैज्ञानिक स्थापित हुनु राम्रो होइन भनेर अभिव्यक्ति दिएका थिए। 6. चिकित्सक र स्वास्थ्यकर्मीलाई हतोत्साहित बनाउने उद्यत। स्वास्थ्य मन्त्री ढकाल चिकित्सक र स्वास्थ्यकर्मीसँग रुखो व्यवहार गरेका कारणले पनि आलोचित भएका छन्। उनी यो महामारीका बेला स्वास्थ्यकर्मीलाई उत्साहित बनाउने भन्दा काममा पेल्ने आधारभूत सुरक्षाको प्रबन्ध मिलाउने भन्दा झर्की फर्की गर्ने गरेका थिए, जसको निकै ठुलो आलोचना भएको थियो। 7. संक्रमित बढ्दै जाँदा तयारी सुन्ने। नेपालमा कोरोना फैलिने क्रम तीव्र हुँदा समेत स्वास्थ्य मन्त्री ढकालले आवश्यक तयारीमा जोड नदिएको भन्दै आलोचना भएको थियो। स्वास्थ्य कर्मीले लगाउने सामान्य PPE समेत बेलैमा नकिनेको, कोरोना टेस्ट गर्ने मेसिन र किट बेलैमा नल्याएको भन्दै उनी आलोचित बनेका थिए। 8. स्वास्थ्य सामग्री खरिदमा मनपरी करोडौँको घोटाला। स्वास्थ्य मन्त्रीको सबैभन्दा ठुलो आलोचना र विरोध स्वास्थ्य सामग्री खरिद गर्न अपनाएको विधि र त्यसमा भएको अनियमितताकै कारण भएको छ। उनले सार्वजनिक खरिद ऐन विपरीत आफू खुसी ठेक्का दिने, कर्मचारीलाई पन्छाएर आफ्ना सल्लाहकारलाई डिल गर्न लगाउने काम गरेका छन्। यति मात्रै होइन, तिनै ठेकेदार मार्फत बजार भाउभन्दा 4 गुणा महँगोमा स्वास्थ्य सामग्री ल्याएका छन्, जसको यतिखेर सार्वजनिक लेखा समितिमा चर्को विरोध भएको छ। उनको राजीनामा नै मागिएको छ। स्वास्थ्य मन्त्री विरुद्ध अख्तियारमा भ्रष्टाचारको मुद्दा। स्वास्थ्य सामग्री खरिद गर्दा अनियमितता भएको भन्दै स्वास्थ्य मन्त्री ढकाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। बागमती प्रदेश सभाका विवेकशील नेपाली दलका सांसद रमेश पौडेलले मन्त्री ढकाल विरुद्ध अनलाइन उजुरी दिएका थिए। चीनबाट स्वास्थ्य सामग्री ल्याउँदा ठुलो घोटाला गरेको भन्दै परेको उजुरीमाथि अख्तियारले अनुसन्धान गरिराखेको अख्तियारका प्रवक्ता प्रदीप कोइरालाले जानकारी दिए। स्वास्थ्य मन्त्रालयको खरिद प्रक्रियाको अनियमितता भन्ने विषयमा आयोगमा उजुरी प्राप्त भएको र आयोगले यसलाई चाहिँ छानबिन र अनुसन्धान अगाडि बढाएको, अहिले अनुसन्धान भइरहेको अवस्था। यसरी स्वास्थ्य मन्त्री ढकाल कोरोना नफैलिएदेखि आजसम्म विभिन्न काण्डका कारण आलोचित भएका छन्। अख्तियारले भ्रष्टाचारको मुद्दामा छानबिन गरिराखेको छ भने सांसदहरूले राजीनामा माग्न थालेका छन्। उनको व्यवहार कार्यशैलीबाट स्वयं चिकित्सक र मन्त्रालयका कर्मचारी समेत निराश बनेका छन्। काण्डै काण्डमा फस्ने र लुटै लुट मचाउने माथि प्रधानमन्त्रीको
म भ्रष्टाचार गर्दिन, गर्न दिन्न र गर्नेको मुख हेर्दिन भन्ने नारा लागू हुँदैन? यस्तो सङ्कटका बेला अनियमितता गरेको सांसदहरूले नै आरोप लगाउँदा पनि प्रधानमन्त्री चुप लागेर बस्न मिल्छ? कम्तीमा गम्भीर छानबिन होस्, चाहे त्यो जोसुकै होस्, यो महामारीका बेला अनियमितता गर्नेमाथि निर्मम कारबाही हुनै पर्छ। महामारीलाई लुटका लागि अवसरको रूपमा प्रयोग गर्ने जो कोही होस्, ऊ कानुनी कठघरामा उभिनै पर्छ। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।